بيشي تيري عايشة كده صح عمرو صار شيء سجل جولي بني راكي شاب نبو ما سمعتي ما 5 مينت بتري أحنا كرارو راكني شو ملأ كوشي لاي كده صار يو 5 برش سنة غادي ما يو سركت ما كرمشاري كي عايشة ما ما كاري راكني را تيتي خيرا يا خالي ميدان تيو تيو ثاون يا رنغشالا بني راي كده صار بني شوني كده ترى يجد دهيشة كده بسي मसे यहाँ आश्चर्यमा परे गरेपछि हुँदो रहेछ भन्ने कुरा अब यहाँ सुर्खेतमा कर्णाली प्रदेश सरकारले देखाएको छ म कर्णाली प्रदेश सरकार र कर्णाली प्रदेशवासीलाई बधाई ज्ञापन गर्न चाहन्छु कि असाध्यै राम्रो र ठुलो संरचना यहाँ बनिरहेको छ संघीयता आइसकेपछि 6 वर्ष बितेको छ म 6 वर्षमा करिब 3.5 वर्ष प्रदेश सरकार अन्तर्गत रहेर काम गरिरहेको थिएँ र जहाँ तीनवटा प्रदेशमा मैले काम गरेँ र त्यहाँ मैले भन्ने गरेको माननीय मन्त्रीज्यूहरूलाई सुझाव दिने गरेको कुरा के थियो भन्दाखेरि एउटा देखिने गरेर कुनै एउटा काम गरौँ अब बाटोमा त्यसपछि गएर सिँचाइमा खानेपानीमा यो सङ्घीय सरकारको पनि लगानी हुन्छ प्रदेशको हो वा सङ्घको हो भनेर छुट्याउन गाह्रो हुन्छ तर प्रदेशले एउटा ढिक्का कार्यक्रम यस्तो गरौँ जसले पछिसम्म पनि प्रदेशलाई सम्झाइरहनेछ त्यस्तो काम गरौँ भनेको थिएँ अब बाटो बिजुली लगायतका कुराहरू जनजीविकालाई सहज पार्ने विषय त हुन् तर प्रदेश सरकारको एकलौटी संरचना थियो अथवा यसरी बनाएको थियो सोचअनुसार बनाएको थियो भन्ने कुरा त्यसबाट आउँदैन त्यसैले गरौँ भन्ने खालको सुझावहरू राखेको थिएँ त्यो सुझाव अनुसार मैले यहाँ सुझाव राख्न त पाएको थिएन तर यहाँ काम भएको रहेछ असाध्यै खुसी लागेको छ र दशौँको तयारीको सम्बन्धमा यही मुख्य रङ्गशालालाई आधार बनाएर यसमा सञ्चालन गर्न सकिने खालको विषय चाहिँ यहाँ प्रस्तुतिमा आएको छ त्यस्तै सुर्खेत बाहिरका यो मुख्य रङ्गशाला बाहेकका सुर्खेतका अन्य खेल मैदानहरू कबडलहरू पनि यसमा प्रयोग गर्न सकिने विषय आयो सुर्खेत बाहिरका अरू जिल्लाहरूमा पनि गर्न सकिने खालको विषय आएको छ र प्रदेशको भूमिकाको सम्बन्धमा यहाँ प्रस्तुत भइसकेको छ र मलाई के लाग्छ भन्दाखेरि सदस्य सचिवज्यू 9 राष्ट्रिय गेमको तयारीको पनि उहाँले नै सञ्चालन गर्नुभएको थियो तर यो खालको प्रदेशसँग समन्वय थिएन किनभने म त्यतिखेर गण्डकी प्रदेशको प्रमुख सचिवको रूपमा थिएँ हामीले पटक पटक सङ्घीय सरकारलाई खोजेका थियौँ त्यहाँ प्रदेश सरकारले खोजेको थियो तर समन्वय पटकै भएको थियो र यहाँ अहिले हामी एक वर्ष अगाडि नै प्रदेश सरकारको तयारीको बारेमा यहाँ आएका छौँ भनेपछि त यो चासो हो सङ्घीय सरकारको चासो असाध्यै छ भन्ने विषय यहाँ म राख्न चाहन्छु र अहिले हामीले जति निर्माणाधीन छन् यी निर्माणाधीन पूर्वाधारलाई फिनिसिङतिर लैजानुपर्छ छिट्टो सम्पन्न गर्नुपर्छ त्यसपछि गएर कहीँ त्यस्तो बनाउनु पर्ने छ भने एकदम छिटो सम्पन्न हुने खालका स्टिल संरचनाहरू त्यस्तो केही छ भने गराउन सकिन्छ र अब बजेट प्राप्त गरेर अब ठेक्कामा लगेर बनाएर हाम्रो यो तोकिएको मितिको गेम सञ्चालन गर्नको लागि त्यो सम्पन्न भइसक्दैनन् कि भन्ने लाग्छ यद्यपि यो संरचना बनाउनको लागि यो बेलामा प्रयास सरकारले जुन थालेको छ कर्णाली प्रदेश सरकारले यसलाई निरन्तरता दिनुपर्छ बजेट प्राप्त गर्ने र अरू संरचनाहरू थप्दै लैजाने दिगो बनाउने खालका कुराहरूमा पछाडि पर्नु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु त्यस्तै अघि सदस्यज्यूले राखिसक्नु भएको छ पहिला अब आवास समिति पनि राष्ट्रिय खेलकुद परिषदले बनाउने स्वागत समिति पनि राष्ट्रिय खेलकुद समितिले बनाउने यातायात व्यवस्थापन समिति पनि माथिबाटै बनाउने यो खालको पद्धति अब चाहिँ हामीले रूपान्तरण गर्नुपर्छ र कर्णाली प्रदेश सरकारको साथ साथमा रहेर यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ म एउटा दृष्टान्त राख्न चाहन्छु पोखरामा जुन गेम भइरहेको थियो त्यहाँको महानगर प्रमुखले हामी आन्तरिक रूपमा छलफल गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि मैले रेडियोमा सुनेको पोखरामा राष्ट्रिय गेम हुँदैछ अरे भनेर भन्नुहुन्थ्यो क्या महानगर प्रमुखले भनेपछि समन्वयको अभावको एउटा नमुना म प्रस्तुत गरेँ यहाँ अहिले आदरणीय नगर प्रमुखजीलाई देखेको छैन तर काम विशेषले नआउनु भएको होला अब सङ्घको भूमिका भनेको खेल सञ्चालन गर्ने सङ्घको भूमिका हो त्यसपछि गएर पुरस्कार पदक रेफ्री लगायतका व्यवस्थाहरू गर्ने र बजेट सपोर्ट गर्ने खालको विषय पनि सङ्घको भूमिकामा पर्छ त्यो भूमिकाको लागि सङ्घ सरकार प्रतिबद्ध छ तयार नै छ तर के पनि हो भन्दाखेरि युवा तथा खेलकुद मन्त्रालय स्रोत होइन माध्यम हो त्यसैले यहाँहरूले जुन डिमान्ड गर्नुहुन्छ त्यसलाई हाम्रो सिस्टम अनुसार
संघीय अर्थ मन्त्रालयसम्म पुर्याउने माग गर्ने सम्माननीय प्रधानमन्त्रीसम्म पुर्याउने यो काममा हामी लाग्नेछौँ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यो कर्णाली प्रदेशको लागि कर्णाली प्रदेशवासीको लागि गौरव हो यो अवसर पनि हो चुनौती पनि हो धेरै पटक दोहोरिसकेको छ यो गौरवको विषय पनि हो त्यसैले सञ्चालन गर्ने जिम्मेवारी व्यवस्थापनको जिम्मेवारी धेरै हदसम्म कर्णाली प्रदेश सरकारमै यो रहनेछ भन्ने मलाई लाग्दछ अब हामीले जति सक्यो धेरै खेल सङ्ख्या थपेर त्यसलाई सञ्चालन गर्ने भन्दा पनि हाम्रो संरचनाले हाम्रो पूर्वाधारले र अरू लजिस्टिकले जति हामीलाई सपोर्ट गर्न सक्छ त्यसैलाई प्रभावकारी रूपले व्यवस्थित तरिकाले सम्पन्न गर्नेतिर हामी जानुपर्छ 27, 28, 29, 30 कति हुनसक्छ त्यो संरचनाहरू बन्दै जाँदाखेरि हामीले त्यसलाई त्यो हेरेर निर्णय गर्ने विषय हुनसक्छ र फिजिबल जहाँ जे छ ती विषयहरू ती पूर्वाधारहरू क्रमशः निर्माण गर्दै जानु आवश्यक छ भन्ने मलाई लाग्छ र अन्त्यमा यहाँहरूले जुन प्रस्तुति राख्नु भएको छ त्यो प्रस्तुतिमा जुन विषयहरू अपेक्षा गरिएको छ त्यसलाई लिखित रूपमा राष्ट्रिय खेलकुद परिषद हुँदै युवा तथा खेलकुद मन्त्रालयमा त्यो प्राप्त भयो भने त्यसलाई हामी अगाडि बढाउनेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउँदै आफ्नो भनाइ अन्त्य गर्दछु धन्यवाद